कुरा के छ भने उनले टेलिफिल्म खेलाएनन् कि कलाकार बनाएनन् कि पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भन्ने गीत पनि गाउन लगाएछन् स्टुडियोमा लगेर कलाकार बनाए हो त वा कलाकार गएछन् बिहा खान गएको अब उनको शैली त्यही हो मस्त मौलाना हर्फन मौला टाइपले बोलेको कुन चाहिँ यसलाई कुसुले गएर क्यामेरा तेर्साइदिएछ भिडियो खिचेछ युट्युबमा हालेछ ट्रोल भयो अनि त्यसपछि उनलाई थेगिन सक्नुको प्रेसर भयो अन्तिम अवस्थामा पनि गिफ्ट माग्नको लागि माहिर केही केटाकेटीहरूले उनलाई फेसबुक लाइभमा युट्युब टिकटक लाइभमा राखे त्यसपछि त्यहाँ मिडियाको कारण बर्बाद भयो धेरै नै बर्बाद एउटा यो सचिन परियार परियारलाई त मृत्युको मुखबाट हामीले बाल बाल जोगायौँ विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस नमस्कार आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनामा रहेर कुराकानी गर्न चाहिँ यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम हुनुहुन्छ यहाँलाई स्वागत छ सर धन्यवाद नमस्ते धरानमा फेरि पूर्व वडाध्यक्ष रोशन अधिकारीले बवन्डर मचाए सर हिजो पानी माग्ने पानी माग्नु जगल्टे पूर्व वडाध्यक्ष उही तपाईँको उनको जग्गा पनि मैले देखेर आएँ त्यहाँ सर्दो जगादार क्षेत्रभित्रको उनीहरूले जुन ढङ्गले त्यहाँ कागजात मिलाएर जग्गा लिए नि त्यो जग्गा नजिकै पुगेर त्यहाँ एउटा इन्टरभ्यू पनि गर्न भ्याइयो हजार बुद्ध भन्ने थाउजन्ड्स बुद्धको त्यहाँ प्रतिमा बनाएर छ अनि मलाई हिजोसम्म लाग्छ उहाँका गतिविधिहरू बडो अस्वाभाविक छन् र अतिरञ्जित छन् यो दुईवटा वडाध्यक्ष एउटा वर्तमान वडाध्यक्ष अर्को यो भुपू वडाध्यक्षको तुजुङ अति नै भयो म तपाईँलाई प्रष्ट भन्छु त्यो वर्तमान वडाध्यक्ष पनि के तालको हो घरि के बनाएको छ कि भट्टराईले नाम मनोज अब कस्तो कुरो गरेको क्या पानी नखुवाउने कुरा हुन्छ तर पानी तपाईँको गोजीबाट दिने कुरो त आएन मिनरल वाटर किन खाऊ भन्ने ओठे जवाब पनि दिनुभएन ए बाबा हर्क साम्पाङज्यूले सुती नसुती रात दिन एक गरेर मेहनत गरेर कोका खोला आदि इत्यादि खोलाबाट पानी त ल्याइरहनु भएको छ खुवाइरहनु भएको छ अहिले यो हिउँदको समयमा अहिले यो खडेरीको समयमा पानी एकदमै मूलहरू नफुटेर सुक्खा लागेको छ खडेरी लागेको छ तपाईँलाई थाहा छ यी काठमाडौँमा पानीको हाहाकार हो अहिले ग्लोबल वार्मिङ हो ग्लोबल वार्मिङको कारण झन् हामी कहाँ पानीको स्रोतको अभाव भएको छ बेचारा हर्क साम्पाङज्यू हाम्रो आदरणीय विकासवादी मेयरज्यूले यत्रो प्रयत्न गर्नुभएको छ हातभरि ठेला उठाउनु भएको छ रातभरि जङ्गलमा सुत्नु भएको छ यी बिर्खेहरू छिर्के बिर्खेहरू ठाउँ ठाउँमा बसेर हल्ला गर्न यिनीहरूलाई सजिलो छ जुल्फी हल्लाएर लाइभ गर्दै अफिसभित्र अननेसेसरी तरिकाले पस्ने आउ गर्ने पुरुषै बोलाउनु पर्ने बाध्यता बनाइदिने यस्तो काम त्यहाँ नहोस् म यो भन्न चाहन्छु हिजो पनि मैले देखिरहेको थिएँ त्यहाँ मेयर साहबको कार्यकक्षमा एक हुँ त्यहाँ हाहाकार गर्ने मान्छेहरू होइन त्यो बेकार पुगेर तनाव बढाएर पुलिसै बोलाउनु पर्ने अवस्था भएछ अब यसमा के छ त उपमेयर ज्यूको भूमिका उहाँ पनि स्पष्ट हुनु पऱ्यो कतिपयले उहाँमाथि पनि शङ्काको सुई घुमाइरहेछन् यो जुन घटनाहरू अहिले ब्याक टु ब्याक धरानमा घटिरहेको छ त्यसमा उपमेयर ज्यूको हर्क साम्पाङज्यूलाई साथ छ कि ती बिर्खे टाइपका मान्छेलाई साथ छ यो कुरा स्पष्ट गरिदिनु पऱ्यो र अर्को कुरो के छ भने हर्क साम्पाङज्यूले गरेको लाखौँ राम्रा काम नदेख्ने एकाद प्राकृतिक कारणले भवितव्यको रूपमा जुन काम मिसन भनेको टाइममा फत्ते हुन सकेन त्यसलाई हाइलाइट गर्नुपर्ने अनि पानी खुवाउने कुरोमा त मेयर साहबले कुनै कसर राखिराख्नु भएको छैन फेरि त्यहाँ अन्डरग्राउन्ड भूमिगत पानी तानेर खान पनि निकै समस्या रहेछ आर्सेनिक युक्त पानी रहेछ मुहा नै सुकेपछि के गर्ने भने अब अरूले पनि सहयोग गर्नु पर्यो पानी ल्याउने दायित्व उहाँको मात्रै हो अनि हर्के के अरे बिर्खेहरूको काम के हो त्यहाँ त्यो काम गर्नुपर्छ कि पर्दैन तिनीहरूले त्यस कारणले गर्दाखेरि वडाध्यक्ष हुने पर्छ वडाध्यक्षको त झन् कार्यकारिणी भूमिका हुन्छ त्यहाँ अब वडाध्यक्ष ढसबस बस्ने भत्ता खाने अनि कमेन्ट गर्ने अनि फेसबुकमा हाहाकार गर्ने लाइभ गर्ने अनि त्यसपछि
मेयर साहब दिन रात मेहनत गर्दा पनि उहाँलाई जस नहुने यो हुनै सक्दैन। अब उहाँको काम कति छ हेर्न, एकातिर सुन्निमा पारुवाङको महान प्रतिमा पनि स्थापित गर्नु छ, अर्कोतिर धरानमा कुरु योजनाहरू बनेका छन्, पाइलट प्रोजेक्टहरू चलेका छन्, धरान र हरियाली बनाउने क्रम पनि एकदमै राम्रोसँग अगाडि बढिरहेको छ। उहाँले कति मात्रै काम गर्ने के बिचरा, हाम्रो मेयर साहबले राम्रोसँग सुत्न पनि पाउनु भएको छैन, खान पनि पाउनु भएको छैन, जङ्गली जनावरको भएछ, रातको 3 बजे उहाँ त्यो सुतिरा अवस्थाको फोटो आउँछ होइन। हिजो एकजना प्रोफेसरले गएर प्रशंसा पनि गर्नुभएछ उहाँको, भन्नाले यति गतिले यति राम्रो यति विकासप्रेमी मेयरको यो हुर्मत गरिरहेछ नि यिनीहरूले, यिनीहरूलाई वास्तवमा जनताले अवश्य चिनेर राख्नुपर्छ सर। त्यही त नि सर, कमेन्टमा के पनि कमेन्ट आइरहेछ भने, कमेन्टहरू आइरहेछ भने जस्तो 20-30 जनाको एउटा होल त्यहाँ नगरपालिकामा त्यसरी कराउनु विरोध गर्नु हात हाल्ने तरिकाले नै जानुभन्दा त्यो 20-30 जना मान्छे श्रमदान गरेर जुन काटिएको पाइपहरू जलेको पाइपहरूबाट पानी ल्याउने स्रोत त्यो के समस्याको समाधान खोजेको भए पानी लगभग आउँछ कि अलिकति भए पनि रात पुग्छ भन्नेहरू पनि छन् सर। समस्यामाथि समस्याको चाङ छ, थुप्रो छ। हर्क साम्पाङजीको लागि थप समस्या यिनीहरू बनिदिए के, प्राकृतिक समस्या छँदै थियो, अब यो मानवीय समस्याले अर्को विपत्ति ल्याउने हो, यिनीहरू पसारो परे, हल्ला गरे, अब यही मौकामा मौका यही हो भाइ चौका हान भन्ने टाइपको छ। अब एकातरी के भइदियो भने नि अर्घ साम्पाङज्यूहरूज्यूले त्यहाँ माफियाहरूको सम्पूर्ण द्वार बन्द गरिदिनु हो, घुस खाने सम्पूर्ण बाटो बन्द भयो, हेर्नुहोस् है सबभन्दा ठुलो समस्या यिनीहरू छटपटिएको अहिले के पर्यटन व्यवसाय, अब पर्यटनको त काम भइरहेछ त त्यहाँ इको टुरिज्मको कुराहरू भइरहेछ, तपाईँले देख्नु भएन त्यत्रो त्यो आरा रोशन अधिकारीलाई चाहिँ यो आरोप लगाइरहेछन् कि जुन जलाधार क्षेत्रमा पर्यटन व्यवसाय थियो त्यो बन्द भइसके पछाडि बेरोजगार भएर कराइरहन्छन् भन्छन् कि अब होला के होला, तर हर्क साम्पाङले टुरिज्म डेभलपमेन्टको लागि पनि कुनै कसर बाँकी राख्नु भएको छैन, श्रम संस्कृति पार्क त्यति राम्रो गजब बनाउनु भएको छ, सिँगार्नु भएको छ, उहाँले आफूले सके जति जम्मै काम गर्नुभयो। अब प्रकृति निर्दयी बनिदिन्छ, अहिले बर्खायाम होइन, पानी परेको छैन, पानीको स्रोतहरू छताछुल्ला छैन, अब पानी बगेर आउँदा पनि पानी शुद्ध छैन, अब के गरी चाहिँ उहाँले जनताको चित्त बुझाउने, बिचरा उहाँले कति मेहनत गर्नुहुन्छ, अब सङ्घीय सरकारको सहयोगै छैन, सिँचाइ मन्त्रालय के हेरेर बस्छ, खानेपानी मन्त्रालय के हेरेर बसिरहेछ, मन्त्रालयको काम हो कि होइन, त्यो सङ्घीय सरकार प्रदेश सरकारको चाहिँ दायित्व जिम्मेवारी हो कि होइन, त्यहाँ सबै काम मेयर र जस जति आफूले नि अपजस जति मेयर साहबलाई छोड्ने यो काहीँ हुन्छ, त्यस कारण यो एकदमै निर्दयी काम भइरहेछ, धरानवासीले पनि बुझ्नुपर्छ, सबैले साथ दिनुपर्छ, अहिले सङ्कटको घडीमा सबै मिलेर त्यहाँ श्रमदान पनि गरिरहनु भएको छ, धन्यवाद महान धरानवासीहरू, तपाईँहरूले एकट्ठा भएर यो विपत्तिमा उहाँलाई साथ दिनुभएको छ, अझ साथ पुगेको छैन है, अझ बढी साथ दिनु पऱ्यो, होस्टेलमा हैसियत गर्नु पऱ्यो। मैले देखेको प्रब्लम भनेको त त्यहाँ प्राकृतिक समस्या जत्तिकै यी टाङ अड्काउनेहरू पनि समस्या भयो क्या, हर्क साम्पाङज्यूको लागि मनोज अधिकारी भट्टराई र त्यो टिमै छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, यहाँनिर मलाई त लाग्छ यो रोलिङ स्टोन भन्छ कि एडमिरल माइक मुलियनले अमेरिकी जर्नल नेटोको नर्थ एट्लान्टिक ट्रिटी अर्गनाइजेसनको त्यतिखेरको अफगान मिसनका प्रमुख एडमिरल माइक मुलियनले भन्थे, कसै कसैको चरित्र रोलिङ स्टोन जस्तो हुन्छ, चिप्लो ढुङ्गा हो, रोलिङ स्टोनको कुनै भरोसा हुँदैन, त्यो टाइपका व्यक्तिहरूले यहाँ धेरै छेपारे प्रवृत्ति देखाएको पनि पाइयो। अब यसो गरौँ, यो विषय धेरै नतन्काउँ, जे होस् समस्याको समाधान खोज्दै हुनुहुन्छ हर्क साम्पाङज्यू, निकाल्नुहुन्छ त्यसो भए सर। यति बेला जसपाको फुट उपेन्द्र यादवज्यूले अशोक राईज्यूको मान तला कदर गर्नु भएन, अपमान गर्नुभयो, तानासाही तरिकाले पार्टी हाँक्नुभयो, रहस्यमय तरिकाले अहिलेको सरकारले स्थिरता र शान्तिको लागि विकासको लागि केही योजनाहरू पेस गर्न खोजिरहेको बेला बजेट आउने बेलामा भित्रभित्रै काङ्ग्रेस र नेकपा यससँग सुवा गरेर देशी विदेशी प्रतिक्रियावादी जतिप्रति शक्तिहरूसँग चोचोमोचो मिलाएर जसपाको समर्थन यो सरकारको लागि फिर्ता झिक्ने र आफू फेरि उप प्रधानमन्त्रीको रूपमा जाने उहाँको दाउपेच रहेछ, क्यारे उप प्रधानमन्त्री त अहिले पनि उहाँ हुनुहुन्छ, त्यो सुईको पाइसकेपछि अपवित्र गठबन्धन बनाउने कुराबाट वाक्क दिक्क भएर धेरै सिनियर मोस्ट नेता शालीन दिग्गज व्यक्तित्व अशोक राईज्यूले विद्रोह गर्नुभयो र उहाँले करिब करिब 60% सांसदसहित राष्ट्रिय सभा र प्रतिनिधि सभामा गरेर 60% र केन्द्रीय कमिटीमा लगभग 50% केन्द्रीय सदस्य लिएर नयाँ पार्टीको प्रारूप तयार गरिसक्नु भएको छ र राजेन्द्र श्रेष्ठ, सुशीला श्रेष्ठ, मोहम्मद इस्तियाक राई,
आङ्काजी शेर्पा योजना भइसक्यो होइन त्यो त्यो जान सक्छ एभ्रिथिङ इज पोसिबल किनभने अब अशोक राईज्यू नि उहाँ रनमन डुल्नु हो रनमन डुल्ने पनि केही छैन दाग लागेको छैन नराम्रो होइन इमान्दार मान्छे हो भूमिपुत्र हो उहाँ त अन्डर रेटेड नेता हो नि उहाँ त राष्ट्रपति प्रधानमन्त्रीको लागि सर्वाधिक योग्य मान्छे हो पार्टी अध्यक्षको लागि योग्य हो उहाँले सायद पार्टी नछोडेको भए एक चरणको लागि विद्यादेवी भण्डारीज्यू पछि उहाँ नै राष्ट्रपति हुनुहुन्थ्यो उहाँको त्यो योग्यता क्षमता शालीनता किनभने अशोक राई नट ए जोक जतिखेर उपेन्द्र यादव नेकपा एमालेको सगरमाथा अञ्चल कमिटी अन्तर्गत सप्तरीकी सिराहाको जिल्ला कमिटी सदस्य हुनुहुन्थ्यो उहाँ अञ्चल इन्चार्ज पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो अशोक राई जनता कम्प्लेन मदन भण्डारी रत्न कुमार मान्तवा केपी शर्मा ओलीज्यूहरूको लगभग उहाँ समकालीन हो त्यसकारण उपेन्द्र यादव धेरै जुनियर हो डाक्टर बाबुराम भट्टराई पनि यही हिंता बोधले ग्रस्त हुनुहुन्थ्यो बाबुराम भट्टराई पार्टीको थर्ड म्यान हुँदा फर्स्ट म्यान प्रचण्ड सेकेन्ड म्यान मोहन वैद्य किरण थर्ड म्यान बाबुराम हुँदा उपेन्द्र यादव भनेको प्रदेश कमिटी सदस्य थिए ओ पछि उनकै टाङमुनि छिर्नुको हिंता बोध उनले सहन सकेनन् अपमान भयो अपमान भयो भन्ने माधव नेपालको भाषा सापट गर्दै यिनीहरूले पनि विद्रोह गरे बाबुराम भट्टराईले आज अशोक राईको विद्रोह सिम्बोलिक छ अशोक राईज्यूले उपेन्द्र यादवलाई नेता बान्नु वास्तवमा एउटा ऐतिहासिक भूल थियो त्यो भूल अब सच्चिन्छ र उपेन्द्र यादव अब कहाँ पुग्छन् के गर्छन् लकिरको फकिर हुन्छन् कि के गर्छन् सत्ताका लोभी छन् जे होस् तत्कालको लागि अहिले हो नि भनेको नयाँ पार्टी गठन भयो अब अशोक राईज्यूलाई केही छैन उहाँले नेकपा एमालेमा पनि मिल्नु हो नि उहाँको भविष्य सुन्दर छ उहाँलाई सबैले मान्दछन् त्यहाँ भएका साथीहरूले पनि कदर गर्दछन् र अहिले तत्काल मैले देखेको छु उपेन्द्र यादवले सरकारमा रहन कोसिस गरे भने रहन सक्छन् अथवा अशोक राई नै उप प्रधानमन्त्री र शक्तिशाली मन्त्रीसहित अब उहाँको टिम सरकारमा बस्छ भन्ने मलाई लागेको छ र यसको असर हलचल भूकम्प कहाँ देखिन्छ भने मधेस प्रदेशको सरकार मधेसको सरकार त्यहाँ अहिलेसम्म उपेन्द्र यादव केही गोजीको मान्छे भनेर चिनिने सरोज यादव हुनुहुन्छ भोलि उहाँ पनि कता छलान हान्नुहुन्छ थाहा छैन सत्ता अनुसार होइन खुम्चिँदै अब त्यो यतो होना यी थाहा त्यो त नियति हो नि त तानासाही तरिकाले पार्टी चलाउने अरूको अस्तित्व कदर नगर्ने सत्ताको लागि जे पनि गर्ने अनि उहाँसँग राजनीतिक अनुभव पनि लामो भएन हुन त पुष्पलाल स्कुलिङबाट आउनुभयो तर पनि त्यो म्याच्युरिटी उहाँमा देखिएन त्यसकारण उहाँ खिँदै खिँदै जानुभएको छ कमसेकम अशोक राई जस्तो राजेन्द्र श्रेष्ठ जस्तो सुशीला श्रेष्ठ जस्तो व्यक्तित्वहरूको सम्मान दिएर अब त्यहाँ रणधोज कन्दङ्गुवा जस्तो राम्रो मान्छे हुनुहुन्छ त्यो पार्टीमा भयङ्कर राम्रा मान्छेहरू हुनुहुन्छ राजनीतिक मान्छेहरू हुनुहुन्छ उहाँले सम्हाल्न सक्नु भएन परिणामस्वरूप यही दिन आयो सर अब हामी अन्तिममा विशेष गरी अहिले कमेडियन आर्टिस्ट भनौँ न भेटाजेको निधन पछाडि विभिन्न प्रकारको आरोपहरू लाग्ने कुराहरू आइरहेको छ विभिन्न प्रकारको बार्गेलिङको कुराहरू पनि सुनिरहेको छौँ यो मिडियामा के कसरी हेर्नु भएको छ कठे बरा बिचरा भेलु बाजेले यो धरती छोडेर जानु अलविदा भेलु बाजे हार्दिक श्रद्धा सुमन हो यही स्पट हो यहीँ बसेर मैले भोजराज थापाजी मार्फत 10,000 रुपियाँ सहयोग गरेका थिएँ होइन अब आजको हिसाबले हेर्नु त भेलु बाजेलाई जुन ढङ्गले उनले मृत्युवरण गर्नु पर्यो अन्तिम अवस्थाको फोटो हेर्दा कसको आँखाबाट आँसु आउँदैन जिउभरि सुई रोपेको होइन अब हिजो कलाकारै बनाए नि यिनीहरूले पख्नुहोस् त हेट तेरिका फलाना भनेर मा भनेर बोल्थ्यो उनी त्यो टिपिकल थिएको थियो वास्तवमा उनलाई गर्नुसम्म शोषण गरे केही मिडिया बनाउँदा युट्युबरहरू जसले उनलाई मनपरि अन्टसन्ट बोल्न लगाए कहिले मेरो कहिले साकारको कहिले त हरिजीको पनि हो कि क्या हो अनि त्यसपछि अझ डोनाल्ड ट्रम्पको देखाइदिने अनि हामीलाई गाली गर्न लगाउ नि हामीले फोन गरेर सरी हेर्नु त बेवकुफ बनाएको यिनको जीवन जस्तो दुईजना पात्रहरू सोसियल मिडियाको कारण बर्बाद भयो धेरै नै बर्बाद एउटा यो सचिन परियारलाई त मृत्युको मुखबाट हामीले बालबाल जोगायौँ उपचार गरेर अब अहिलेको अवस्था भने त सचिनको कस्तो हो भने बाघायो भनेर हाकार गर्ने कालोलाई झुक्याउँदासम्म साथ दिन मान्छे आए जुन दिन साँच्चीकै बाघ आएर शिकार बनायो त्यो दिन कोही आएनन् यो सचिन परियारको त्यो निर्दयी बाउ छ नि कहिले म 60-70 लाखको रेस्टुरेन्टको मालिक भइ भन्छ कहिले गाडी मालिक भइ भन्छ अहिले फेरि हात पिउजन लागेछ 5-10,000 भिक्षाम देही भन्न थालेछ भन्ने बित्तिकै त्यस्तो एकदमै निर्दयी कठोर हृदयहीन पिताको सन्तान हुनु पनि
त्यो एकदम अभिशाप रहेछ बिचरा सचिन, तर हामी मद्दत गर्छौँ उनलाई बचाउँछौँ अरूले नगरे पनि। नम्बर एक, भोलि सचिन साँच्चै बिरामी भएर साँच्चै पीडा भयो भने यहाँ मद्दत गर्ने मान्छे नपाइने हो कि यसको बाउको कारण, एउटा कुरो त्यो। दोस्रो, सोसियल मिडियाले मृत्युकै मुखमा पुऱ्याएको अर्को मान्छे भनेको जेनी कुवर, हेर्नु त पहिला भाइरल बनाएपछि अब डिप्रेसनमा गएर आत्महत्या नै गरिन्। अब यस्ता कति छन्, कति जिन्दगी घरबार बिगारेका कति छन्, के छन्, अब सोसियल मिडियाबाट युट्युब टिकटकबाट एकदम लटालट पेजबाट लटालट बनेकाहरू पनि छन्, वरदान भएको पनि छ, अभिशाप भएको पनि छ। अब भेलु बाजे एउटा कुनै बिहा पार्टीमा गएछन्, बिहा खान गएको, अब उनको शैली त्यही हो, मस्त मौलाना हर्फन मौला टाइपले बोलेको, कुन चाहिँ एउटा कुसुले गएर क्यामेरा तेर्साइदिएछ, भिडियो खिचेछ, युट्युबमा हालेछ, ट्रोल भयो, अनि त्यसपछि उनलाई थेगी नसक्नुको प्रेसर भयो। अन्तिम अवस्थामा पनि गिफ्ट माग्नको लागि माहिर केही केटाकेटीहरूले उनलाई फेसबुक लाइभमा, युट्युब टिकटक लाइभमा राखे, त्यसपछि त्यहाँ गिफ्ट मागे, त्यो कुन चाहिँ फिटमेन कि सिटमेन भन्नेले कस्तो गाली गरेको हेर्नु त बिचरा। उनले त्यहाँ भनेका पनि छन् तिमीहरू पैसा कमाउँछ मलाई राखेर यताउता गर्ने भनेर पनि भनेका छन्। अन्तिममा यिनलाई अर्को कुरा के छ भने उनले टेलिफिल्म खेलाएनन् कि कलाकार बनाएनन् कि पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात भन्ने गीत पनि गाउन लगाएछन् स्टुडियोमा लगेर कलाकार बनाए। हो त उहाँ कलाकार होइन नि, तर पारिश्रमिक दिनुको सट्टा जाँड यति धेरै खुवाए, रक्सी जाँड उनको त्यो कमजोरी थियो भनिन्छ। उनले यो तीन वर्षको अवधिमा खाएको रक्सी एक ठाउँमा घोप्टाउने हो भने सानो तिनो नदिने भन्छ अरे, त्यति धेरै रक्सी मात्रै खुवाउने, स्न्याक्स पनि केही नखुवाउने। अब म त केही पनि खान्न त्यसकारण मलाई थाहा छैन, तर प्रोफेसनल सोसियल ड्रङ्करहरूले मलाई भन्छन् त्यो रक्सी निट रक्सी मात्रै खुवाएको हुनाले पनि उनको शरीर बिग्रियो, खतम भयो, उनको पाचन प्रणाली पनि ध्वस्त भयो। टिकटक लाइभमा जसले राख्नु भयो उहाँलाई अहिले पोस्ट, उनको अन्त्येष्टि भइसक्यो, उनको भौतिक देह छैन, तर पोस्टमार्टम रिपोर्ट के आउँछ प्रहरीले त्यसको छानबिन गर्दैछ र पोस्टमार्टम रिपोर्टमा निलडाम भएको प्रमाणित भयो, कुटपिट भएको प्रमाणित भयो भने कारवाही हुन्छ, जो होस् त्यसलाई कारवाही हुन्छ हुनुपर्छ। र यही भन्छु, अब भेलुबाजे जस्तो नियति कसैले पनि नहोस्, र जहाँसम्म धरानको सन्दर्भ छ, धरानमा आदरणीय महान मेयर हर्क साम्पाङज्यूलाई साथ दिनुभएको कुनै पनि विकल्प छैन। अब मैले देखेको छु त्यहाँ सबैले उहाँलाई नाकाबन्दी गरेछन्, ब्लकेड गरेछन्। अब सङ्घीय सरकारको गिद्ध दृष्टि त उहिलेदेखि छ, प्रदेश सरकारले पनि धरानलाई एक्लाएको छ। अब त्यहाँ कार्यपालिकामा उनीहरूको बहुमत छ, स्वतन्त्रको बहुमत हुने कुरा आएन, कार्यपालिकामा उहाँले गर्न खोजेको गतिलो निर्णयको फाइल पेस हुँदा पासै नहुने अवस्था बनाइदिए, त्यसकारण त्यो घेरा तोडेर पनि पब्लिकको सहायतामा उहाँले धेरै गर्नुभएको छ, गर्नुहोस्, हाम्रो आशीर्वाद छ। थ्याङ्क यू।